अनि मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम्, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले आफ्नै श्रीमतीलाई फलामको ह्याम्मरले प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ जिल्ला मधुमल्लाह गाउँपालिका वडा नम्बर 3 घर भई हाल तनहुँको शुक्ला गण्डकी नगरपालिका साथ मालेबगर स्थित विष्णुबहादुर बिकाको घरमा डेरा गरी बस्ने 29 वर्षीय कुमार राई रहेका छन्। पक्राउ परेका राईले यही साउन 11 गते आफ्नो डेरा कोठाभित्र आफ्नै श्रीमती 35 वर्षीय बुद्धिमाया नेपालीलाई फलामे ह्याम्मरले टाउको, कञ्चर तथा ढाडका विभिन्न भागहरूमा प्रहार गरी हत्या गरेका थिए। निज कुमार राई र बुद्धिमाया नेपाली 3 वर्ष अगाडि प्रेम विवाह गरी सँगै बस्दै आएका थिए। दुवैजनाले मदिरा सेवन गरी समय समयमा कुटपिट तथा झैझगडा गर्ने गरेको र वारदातका दिन पनि प्रतिवादी कुमार राईले बिहानैदेखि मदिरा सेवन गरी श्रीमतीसँग झैझगडा भएकोमा निजले नसाको सुरमा श्रीमतीलाई फलामे ह्याम्मरले प्रहार गरी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। तनहुँ प्रहरीले निज अभियुक्त राई उप कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरी सम्मानित तनहुँ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान तथा कारवाही गरिरहेको छ। लागु औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पछिल्लो समय प्रहरीको प्रभावकारी परिचालन भइरहेका बेला वडा प्रहरी कार्यालय बगर कास्की र इलाका प्रहरी कार्यालय नवलपुर नवलप्रासीको प्रहरी टोलीले ठुलो मात्रामा लागु औषधसहित 2 जनालाई पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा लागू हुने गरी लागु औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पछिल्लो समय प्रहरीको प्रभावकारी परिचालन भइरहेका बेला विभिन्न स्थानबाट यसमा संलग्नहरू कानुनी दायरामा आउने क्रम बढ्दो रहेको छ। यसै क्रममा वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले ठुलो मात्रामा लागु औषध ओसार पसार गरिरहेको अवस्थामा यही श्रावण 7 गते एक युवकलाई पोखरा लेखनाथ महानगरपालिका 2 बागलुङ बस पार्कबाट पक्राउ गर्न सफल भएको छ। भैरहवाबाट पोखरा आउने रात्रिबसमा झोलामा लागु औषधसहित पोखरा आएका रूपन्देही जिल्ला मायादेवी गाउँपालिका 5 लठुवाका 21 वर्षीय वासुदेव बराईलाई विशेष सूचनाका आधारमा बिहान 4 बजे पोखराको बागलुङ बस पार्कबाट पक्राउ गरिएको वडा प्रहरी कार्यालय बगर कास्कीका प्रमुख प्रहरी निरीक्षक किशोर लम्सालले बताउनुभयो। चाहिँ जुन हामीलाई एउटा विशेष लागि इन्फर्मेसन आयो रातको समयमा भैरहवाबाट चाहिँ यसरी लागु औषध आउँदैछ भन्ने खबर आयो, यति नम्बरको गाडीमा यो व्यक्ति भनेर हामीले चाहिँ पछि बुझ्दै जाँदा त्यो बाइकको चाहिँ अब उसको चाहिँ कन्ट्याक्ट नम्बर पनि पत्ता लगायौँ त्यो जुन ल्याउने मान्छेको, अनि गएपछि हामीले लगभग 3:30 बजे बागलुङ बस पार्कमा उता भैरहवातिरबाट आएको गाडीहरूमा त्यहाँ चेक गरेँ, त्यहाँ चाहिँ एउटा गाडी आउँदैछ, त्यो गाडीबाट चाहिँ झरेपछि हामीले सर्च गऱ्यौँ उसको बडीहरू, ब्यागहरू सर्च गर्दा ब्यागभित्र चाहिँ लागेको कपडाभित्र ऱ्याप गरेर कपडामा पोको पारेर नजानेले पारेर जो कि सर्लक हेर्दाखेरि त्यो व्यक्तिले लागु औषध बोकेको छ त्यहाँभित्र छ भन्ने थाहा नहुने अवस्थामा उसले चाहिँ क्यामोफ्लाइज गरेर लुगाइराखेको छ। पक्राउ परेका उनको साथबाट प्रहरीले 60 ट्याब्लेट नाइट्रोभ्याट, 50 एम्पुल डाइजापाम, 50 एम्पुल फेनड्रागन र 50 एम्पुल नुरफिन गरी 210 थान लागु औषध बरामद गरेको छ। प्रहरीले पक्राउ परेका निज युवक उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान गरिरहेको छ। त्यस्तै यही श्रावण 7 गते नवलप्रासी जिल्ला कावसोती नगरपालिका 8 शीतल चोक बस्ने 16 वर्षीय विपिन रावतले घरमा लागु औषध लुकाइराखेको छ भन्ने गोप्य सूचनाका आधारमा निजको घरमा खानतलासी गर्दा पूजा गर्ने कोठामा
प्लास्टिकको झोलामा लुकाई छिपाई राखेको विभिन्न लागु औषध प्रहरीले बरामद गरेको छ। प्रहरीले निजको साथबाट नाइट्रोभेट 129 ट्याब्लेट, नाइट्रोसेन 10 ट्याब्लेट, नुरफिन 23 एम्पुल, फेनड्रागन 25 एम्पुल, डाइजापाम 24 एम्पुल र टेरिजेसिक 5 एम्पुल गरी 216 थान लागु औषध फेला पारेको हो। लागु औषध सहित विपिन रावतलाई इलाका प्रहरी कार्यालय नवलपुर नवलप्रासीको प्रहरी टोलीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय मर्छुवा रूपन्देहीको प्रहरी टोलीले आफ्नै बाबुको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही मर्छुवार गाउँपालिका वडा नम्बर 1 कोटी हवा बस्ने वर्ष 35 लालजी चाहिँ रहेका छन्। नै चाहिँले यही साउन 16 गते अंशबण्डको विषयलाई लिई मादक पदार्थ रक्सी सेवन गरी घरमै रहेका आफ्ना बाबुलाई लात्ता मुक्का तथा टर्च लाइट समेतले शरीरका विभिन्न भागमा प्रहार गरी घाइते बनाएका थिए। छोराको कुटपिटबाट घाइते भएका उनका बाबु 55 वर्षीय शान्ति चाहिँलाई मेडिकल कलेज भैरवाले उपचार गराउने क्रममा यही साउन 17 गते मृत्यु भएको थियो। प्रहरीले कुटपिट गर्ने लालजी चाहिँलाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारवाही अगाडि बढाएको छ। दर्शकबिन झुठो तथा परिमाणको कुनै सोच विचार नै नगरी गरिएका कतिपय प्रेम सम्बन्धहरूबाट धेरैको ज्यान समेत जाने गरेका घटनाहरू समय समयमा हामी सुन्न र पढ्न पाइरहेका हुन्छौँ। बागलुङमा पनि यस्तै एक सम्बन्धको शिकार भएकी छिन् एक महिला। देखाउँछौ अबको यो रिपोर्टमा। बागलुङ जिल्ला बडीगाड गाउँपालिका वडा नम्बर 2 स्थित लब्धी खोलाको किनारमा गत असार 26 गते एका बिहानै एक महिलाको शव स्थानीयले फेला पार्छन् र प्रहरीलाई खबर गर्छन्। घटना सम्बन्धमा जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय गलकोट बागलुङबाट सोको अधिकृत सहितको प्रहरी अनुसन्धान टोली घटनास्थलमा पुग्दछ। प्रहरीले घटनास्थल लास जाँच मुचुल्का समेतको प्रारम्भिक अनुसन्धान पश्चात शवलाई पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र हरिचौर गलकोट पठाउँदछ। यता मृतक गीताको अनुहारमा देखिएका चोटहरूबाट स्थानीयले हत्या नै हो भनी गरेको आशंकालाई प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि नकार्न सक्दैन र घटना अझ शङ्कास्पद बन्छ भने प्रहरीले अनुसन्धानलाई सूक्ष्म रूपले अगाडि बढाउँदछ। इलाका प्रहरी कार्यालय गलकोट बागलुङबाट सोको अधिकृत सहितको प्रहरी टोलीसँगै जिल्ला प्रहरी कार्यालय बागलुङको विशेष अनुसन्धान टोली समेत घटनास्थल पुग्दछ। यसरी अनुसन्धानलाई सूक्ष्म रूपले अघि बढाएको प्रहरीले घटनामा संलग्न रहेको आशंकामा गीता नेपालीसँगै काम गर्ने दुईजना युवालाई नियन्त्रणमा लिन्छ र अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ। प्रहरीको अनुसन्धानबाट घटनाको रहस्य यस्तो खुल्न आउँछ। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 1 घर भएकी 35 वर्षीय गीता नेपाली यसै पनि 3 सन्तानकी आमा हुन्। तर आफ्नै श्रीमान धनबहादुरको अपहेलना र कचकच सुन्न नसकेर पछिल्लो समय उनी आफ्ना तिनवटै सन्तानलाई टिपेर गुल्मीकै पौधी अमराईमा रहेको माइती घरतिर लागिन् र त्यहीँ बस्न थालिन्। माइतीमा बस्दै आएकी उनी आफूसँगै 3-3 सन्तान हुर्काउनु पर्ने बाध्यता पनि एउटै थाप्लोमा थियो। त्यसैले उनी आफ्नो जीवन निर्वाहको लागि बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 2 रहेको लब्धी खोलामा बन्दै गरेको मोटरेबल पक्की पुलमा मजदुरीको काम गर्दै आएकी थिइन्। यसरी आफ्ना दैनिकीलाई अगाडि बढाउने क्रममा उनीसँगै सोही निर्माणाधीन पुलमा काम गर्ने स्थानीय 18 वर्षीय हिरा बलामी मगरसँग उनको अनैतिक प्रेम सम्बन्ध पनि मौलाइरहेको थियो। सम्बन्धलाई अगाडि बढाउने क्रममा उनीहरूबीच विगत लामो समयदेखि शारीरिक सम्बन्ध समेत हुँदै आएको थियो। मृतक गीता नेपालीले निज प्रतिवादी हिरा बलामी मगरलाई बारम्बार विवाहको लागि दबाव समेत दिँदै आएकी थिइन्। तर हिराले भने प्रस्ताव नकार्दै आएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। घटना 2074 साल असार 25 गते रातको हो। काम गरेर फर्किएकी मृतक गीता, अभियुक्त हिरा र उनका साथी नरेश पुन नजिकैको होटलमा बसेर मादक पदार्थ रक्सी सेवन गर्छन्।
सोही क्रममा मृत्यु गीता नेपालीले प्रतिवादी हिरा बलामी मगरलाई मलाई आजै विवाह गरी लैजाऊ, बिहे नगरे प्रहरीकोमा उजुरी गर्छु भने पश्चात घटनाले फरक मोड लिन्छ। आफूभन्दा दोब्बर जेठी, तीन सन्तानकी आमा र जात समेत नमिल्ने भएकाले हिराले विवाह गर्ने भन्दा पनि उनीबाट उम्कने योजना बनाउँछन् र उनीसँगै मादक पदार्थ रक्सी सेवन गरेका उनका साथी नरेश सहितको मिलेमतोमा निज गीता नेपालीलाई अत्यधिक मात्रामा मादक पदार्थ रक्सी खुवाई अनुहार तथा शरीरका विभिन्न भागमा कुटपिट गरी सोही लब्धी खोलाको निर्माणाधीन पुलको छेउबाट खसाली हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। हालको बडीगाड गाउँपालिका वार्ड नम्बर 2 भस्ने वर्ष 18 हिरा बलामी मगर सँग चाहिँ उनीहरूको चाहिँ एउटा प्रेम अफेयर रहेको पाइयो र त्यही सिलसिलामा चाहिँ उनीहरू बिचको चाहिँ उमेरको अन्तर र जात कुरो अन्तर्जातीय समेत हुने भएको कारणले गर्दाखेरि चाहिँ अब जुन त्यो महिला पीडित गीता र गीता नेपाली र त्यो जुन हिरा बलामी बिच चाहिँ यो नाजायज शारीरिक सम्बन्ध रहेको भन्ने बुझिएको थियो र त्यस पश्चात त्यो महिलाले चाहिँ उसलाई मलाई बिहे गर्नु पऱ्यो, तत्काल बिहे गरेर लैजाऊ नत्र म सार्वजनिक गर्छु प्रहरीमा उजुर जान्छु भन्ने धम्की दिएपछि चाहिँ त्यो हिरा बलामी र उसको साथी समेत भएर चाहिँ त्यसलाई त्यो दिन साँझ त्यो मापसे अत्याधिक मापसे गराएर उसलाई चाहिँ त्यही बोतलले हिर्काएर खोलामा लडाएर चाहिँ मारेको आज प्रहरीले बागलुङ जिल्ला बडीगाड गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 हिरा बलामी मगर र सोही गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 35 केशव थापा भन्ने नरेश पुनलाई गत असार 31 गते नै पक्राउ गरिसकेको छ। घटनामा संलग्न दुवै प्रतिवादीहरूले आफूहरू घटनामा प्रत्यक्ष रूपमा संलग्न भएको कुरा प्रहरी समक्ष स्वीकार समेत गरिसकेका छन्। बागलुङ प्रहरीले निज अभियुक्त उपर कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी सम्मानित बागलुङ जिल्ला अदालतबाट म्याथप गरी जिल्ला प्रहरी कार्यालय बागलुङमा राखी थप अनुसन्धान पनि गरिरहेको छ। थप अनुसन्धानको कार्यहरू पनि भइरहेछ र अहिलेसम्म पीडितले चाहिँ आफ्नो गरेको अपराध कार्य चाहिँ स्वीकारिसकेको अवस्था छ। दर्शकबिन अब भने हाम्रा प्रहरी गतिविधिहरूको पालो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध नियन्त्रण सम्बन्धी कार्ययोजना अपरेसन सिधा अन्तर्गत जिल्ला प्रहरी कार्यालय बागलुङ तथा मातहतका प्रहरी कार्यालयहरूले जिल्लाका विभिन्न स्थानमा ठूलो मात्रामा स्वयं रोपनी क्षेत्रफलमा व्यावसायिक तथा प्राकृतिक रूपमा फैलिएको गाँजा खेती नष्ट गरेका छन्। लागू औषधको असार पसार र दुर्व्यसनीले आज हाम्रो समाज र देशलाई मात्र नभएर पुरै विश्वलाई नै पिरोलिरहेको छ भन्दा फरक नपर्ला। हाम्रा असङ्ख्य युवा तथा सृजनशील जमात लागू पदार्थको कुलतमा डुबिरहेका छन्। हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दा लागू पदार्थको दुर्व्यसन भन्नाले चिकित्सक वा स्वास्थ्य कर्मीको सल्लाह वा परामर्श बिना आफूखुसी औषधि प्रयोग गर्ने कार्य वा प्रवृत्तिलाई जनाउँदछ। कुनै व्यक्तिलाई सधैँभरि लागू औषधको सेवन गरिरहनुपर्ने अवस्थाको सिर्जना हुनु र सेवन गर्ने व्यक्तिको मानसिक र शारीरिक अवस्थामा परिवर्तन आउने कार्य नै दुर्व्यसन हो। पछिल्लो समय नेपालमा पनि यसको नियन्त्रणका लागि कयौँ प्रयासहरू त भए तर यसको पूर्ण नियन्त्रण भने हुन सकिरहेको छैन। पश्चिम क्षेत्रमा पनि लागू औषध नियन्त्रणका लागि विभिन्न सरकारवाला निकायसँग सहकार्य गर्दै नेपाल प्रहरीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। अवैध लागू औषधको ओसार पसार तथा पश्चिम क्षेत्रका केही पहाडी जिल्लाहरूमा हुने गाँजा खेतीको नष्ट साथै बढ्दै गएको दुर्व्यसनी नियन्त्रण गर्न प्रहरीको प्रभावकारी भूमिकाका लागि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले अपरेसन सिधा नामक कार्ययोजना नै लागू गरेको छ। यससँगै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा पछिल्लो समय लागू औषध नियन्त्रण गर्नका लागि समिति नै गठन गरी लागू औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक घर दैलो कार्यक्रम एवं विद्यालय लक्षित प्रशिक्षण कार्यक्रमहरूले तीव्रता पाइरहेका छन्।
अपरेशन सीधा अंतर्गत जिला प्रहरी कार्यालय बागलुंग तथा मातहत का प्रहरी कार्यालयहरूले जिल्लाका विभिन्न स्थानमा ठूलो मात्रामा स्वयं रोपनी क्षेत्रफलमा व्यावसायिक तथा प्राकृतिक रूपमा फैलिएको गाँजा खेती नष्ट गरेका छन्। यसै क्रममा इलाका प्रहरी कार्यालय बुर्तिबाङले यही साउन 9 गतेदेखि 11 गतेसम्म निसीखोला गाउँपालिका वडा नम्बर 6 सिपा तथा बागलुङ र रोल्पा जिल्लाको सिमानामा पर्ने विभिन्न स्थानको 675 रोपनी क्षेत्रफलमा फैलिएको गाँजा खेती नष्ट गरिएको इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङका प्रहरी प्रमुख प्रहरी निरीक्षक कृष्ण राणा मगरले बताउनुभयो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको लागु औषध विरुद्धको अभियान अपरेसन सिडा अन्तर्गत हामीले यस इलाका प्रहरी कार्यालय बुर्तिबाङबाट 3 दिने लागु औषध विरुद्धको अभियान सञ्चालन गरेका थियौँ। निसीखोला गाउँपालिका वडा नम्बर 6 अन्तर्गतका सिपा, चेमाहार, सर्पडाँडा, केसी खोला, धनासी डाँडा र विमान एरियामा गएर अवैध रूपमा लगाएको 675 रोपनी क्षेत्रफलमा अवैध रूपमा लगाएको गाँजा खेती नष्ट गऱ्यौँ। यो विमान भन्ने ठाउँ रोल्पा जिल्लासँग जोडिएको। त्यस्तै इलाका प्रहरी कार्यालय भीमगिठे बागलुङले यही साउन 10 गतेदेखि 12 गतेसम्म बागलुङ र म्याग्दीको सिमानामा पर्ने खोला खर्कर, रामबगर, चपाट, तिनधारे र फोर्साको 310 रोपनी क्षेत्रफलमा फैलिएको गाँजा खेती नष्ट गरेको छ। खोला खर्कर, राणा बगर, चापट, तिनधारे, भेडीखोर एरियामा अवैध रूपमा लगाएको 310 रोपनी क्षेत्रफलमा अवैध रूपमा लगाएको गाँजा खेती नष्ट गरेको छ। हामीले जम्मा जम्मी 985 रोपनी क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट गऱ्यौँ। कुनै गाँजा खेती प्लटिङ मिलाएर प्लटिङ गरेर गाँजा मात्रै लगाएको पाइयो भने अधिकांश धेरै क्षेत्रफलमा हामीले नष्ट गरेको गाँजा खेती चाहिँ मकै बारीमा मकैसँगै नदेखिने तरिकाले गाँजा लगाएको हामीले पायौँ। उक्त गाँजा फडानी अभियानमा अञ्चल सशस्त्र प्रहरी गुल्मा धौलागिरी तथा बागलुङ स्थित विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, स्थानीय भद्र भलाद्मीहरू, समाजसेवीहरू, युवा क्लबका युवाहरू लगायतको उपस्थिति रहेको थियो। प्रकृतिबाट सोझै प्राप्त हुने तथा अन्य कुनै यान्त्रिक प्रशोधन बिना प्राप्त गरिने प्राकृतिक लागु औषध हो गाँजा, जसको चोपबाट महँगो चरेस उत्पादन हुन्छ, जसलाई ब्ल्याक गोल्ड पनि भनिन्छ। प्राय युवा युवतीहरू सुरुमा चुरो तथा गाँजा सेवन गर्छन् र बिस्तारै लागु औषध दुर्व्यसनीको शिकार हुने गरेका छन्। त्यस्तै व्यावसायिक तथा प्राकृतिक रूपमा फैलिएका गाँजाहरू नष्ट गर्न प्रहरीले प्रभावकारी रूपमा यस्तो अभियान पश्चिम क्षेत्रभरि नै चलाइरहेको छ। यस्तै व्यावसायिक तथा प्राकृतिक रूपमा फैलिएका गाँजाहरू नष्ट गर्न प्रहरीले प्रभावकारी रूपमा यस्तो अभियान पश्चिम क्षेत्रभरि नै चलाइरहेको छ। यसै अभियान अन्तर्गत प्रहरीले गाँजा खेती गर्ने किसानहरूलाई यो खेती गर्दा हुने बेफाइदाका बारेमा सचेत गराउँदै वैकल्पिक खेतीतर्फ अग्रसर गराउन जागरण अभियानलाई तीव्रता दिइरहेको छ। साथै लागु औषध दुर्व्यसनीबाट हुने सामाजिक समस्याहरूका विषयमा सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। नेपाल प्रहरी सभ्य, समुन्नत र सुसंस्कृत समाज निर्माणमा तल्लीन रहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतमा यही साउन 16 गतेदेखि प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित नागरिक मैत्री सेवा तथा मानवाधिकार विशेष अनुशिक्षण तालिम सुरु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा नेपाल प्रहरी संगठनको करिब 77% हिस्सा ओगटेका प्रहरी हवलदार तथा जवानहरूको कार्यदक्षता एवं व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा अनुशिक्षण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतमा यही साउन 16 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने प्रहरी हवलदार प्रहरी जवान लक्षित विशेष अनुशिक्षण कम्ती प्रशिक्षण अन्तर्गतको नागरिक मैत्री सेवा तथा मानवाधिकार विशेष अनुशिक्षण तालिम पहिलो समूहको अनुशिक्षण सुरु भएको छ। उक्त तालिम प्रहरी निरीक्षक मधुकर जङ विष्टको प्रमुख आतिथ्यतामा उद्घाटन भई सञ्चालन भइरहेको छ। उक्त तालिम पहिलो र दोस्रो गरी दुई चरणमा सम्पन्न गरिनेछ। जिल्ला प्रहरी कार्यालय पर्वत तथा मातहतका प्रहरी कार्यालयबाट पहिलो चरणमा प्रहरी हवलदार 9 तथा प्रहरी जवान 22 गरी जम्मा 31 प्रशिक्षार्थीहरू सहभागी रहेका छन्। विभिन्न प्रहरी कार्यालय तथा सामुदायिक प्रहरी सेवा केन्द्रहरूले आम नागरिकसँग सहकार्य गर्दै अवैध रूपमा हुर्किएका गाँजाका बोटहरू फडानी तथा नष्ट गर्ने कार्य सम्पन्न गरेका छन्।
पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा पछिल्लो समय समिति नै गठन गरी लागू औषध नियन्त्रण सम्बन्धी कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा वडा प्रहरी कार्यालय बैदाम कास्की, सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्की, सामुदायिक प्रहरी सेवा केन्द्र बैदाम, हाम्रो नेपाल लागू औषध नियन्त्रण तथा रक्सी उपचार केन्द्र बैदामको संयुक्त आयोजनामा यही श्रावण 16 गते पोखरा लेखनाथ महानगरपालिका 6 लेकसाइड स्थित प्राकृतिक रूपमा उम्रेका अवैध रूपमा रहेका 3 क्विन्टल 250 भन्दा बढी गाँजाका बिरुवाहरू नष्ट गरिएको छ। उक्त गाँजा फडानी कार्यक्रममा वडा प्रहरी कार्यालय बैदामका प्रहरी निरीक्षक वसन्त कुमार शर्माले लागू औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रको प्रमुख चुनौती नै भएकाले यसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न सरोकारवाला निकायसँग समन्वय गरी वृहत जनचेतनामूलक कार्यक्रमहरू गरिएको र अझ यस्ता गतिविधिहरूलाई निरन्तरता दिन आवश्यक रहेको बताउँदै सबै सरोकारवाला पक्षले प्रहरीसँग हातेमालो गर्नुपर्ने बताउनुभयो। देशभरिमा चाहिँ राम्रो एउटा मेसेज जाने भएको र जनताहरूलाई पनि सूचना हुने भएकोले यो अवैध रहेछ, यसरी चाहिँ खेती गर्नु हुँदैन, यो खेती उत्पादन गर्नु हुँदैन भन्ने चाहिँ मेसेज राम्रो अन्य निकायबाट पनि जान्छ, अन्य व्यक्तिहरूलाई पनि जान्छ, समाजलाई जान्छ, समुदायलाई जान्छ, राष्ट्रलाई जान्छ भन्ने चाहिँ हामीले अपेक्षा राख्छौँ। कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाया, लागू औषध नियन्त्रण ब्युरो कास्कीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठी, सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका अध्यक्ष भीम पराजुली, समाजसेवी प्रहरी कर्मचारी पत्रकार लगायतको उपस्थिति रहेको थियो। साथै सोही अभियान अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र बगरको आयोजना तथा वडा प्रहरी कार्यालय बगर कास्कीको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका 2 अर्चल बोट र मिरुवामा अवैध रूपमा हुर्काई संरक्षण गरिराखिएका गाँजाका बोटहरू फडानी गरी नष्ट गरिएको छ। कार्यक्रममा सामुदायिक सेवा केन्द्रका प्रतिनिधि तथा विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यस्तै प्रहरी चौकी गलेश्वर म्याग्दीले पनि यही श्रावण 11 गते स्थानीय आमा समूहका प्रतिनिधि र सर्वसाधारणको सहकार्यमा रघुगङ्गा गाउँपालिका 3 तिल्कनेमा 2 रोपनी सार्वजनिक जग्गामा प्राकृतिक रूपमा हुर्केका 600 भन्दा बढी गाँजाका बोटहरू फडानी गरी नष्ट गरेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत विभिन्न स्थानमा लागू औषध सम्बन्धी जनचेतनामूलक वृत्तचित्र प्रदर्शन तथा विद्यालय प्रशिक्षण कार्यक्रमहरू सम्पन्न भएका छन्। लागू औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रमा विकराल बन्दै गइरहेको छ। यसको रोकथाम र नियन्त्रणका लागि विभिन्न सरकारवाला निकायहरूले नेपाल प्रहरीसँग हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। यसै क्रममा पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत विभिन्न स्थानमा लागू औषध सम्बन्धी जनचेतनामूलक वृत्तचित्र प्रदर्शन तथा विद्यालय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजना तथा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 14 काजी पोखरी स्थित जलेश्वर आमा समूहको भवनमा यही साउन 5 गते, वडा नम्बर 14 काजी पोखरी हवेली मार्ग स्थित मान्द्रे ढुङ्गा आमा समूहको भवनमा 10 गते र वडा नम्बर 7 घारीपाटन स्थित माउन्ट हेभन बोर्डिङ स्कुलको भवनमा यही श्रावण 15 गते स्थानीय आमा समूह, टोल विकास संस्थाका प्रतिनिधिहरू लगायत स्थानीयको सहभागितामा लागू औषध सम्बन्धी जनचेतनामूलक वृत्तचित्र मुक्ति देखाइएको छ। साथै श्रावण 14 गते अपरेसन सिडा कार्यक्रम अन्तर्गत नै सामुदायिक सेवा केन्द्र म्याग्दीका अध्यक्ष श्यामलाल नेउपानेको अध्यक्षता, बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठको प्रमुख आतिथ्यता एवं जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायब उपरीक्षक वसुन्धरा खड्का समेतको उपस्थितिमा बेनी नगरपालिका साथ मङ्गलघाट स्थित मङ्गला आमा समूहको भवनमा सोही समूहका महिलाहरू र बौद्ध युवा क्लब मङ्गलघाटका युवाहरूलाई प्रहरी निरीक्षक सन्तोष रोकाबाट लागू औषध दुर्व्यसन असर र विद्यमान कानुनी व्यवस्थाको बारेमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। दर्शकबिन सवारी चालक र सडक प्रयोगकर्ताहरूले लापरवाहीलाई पटक पटक दोहोऱ्याई ठूलो जनधनको क्षति भइरहेकाले त्यसको न्यूनीकरणका लागि पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय लागि परिरहेको छ। सडक प्रयोगकर्ताहरूको सहज र सुरक्षित यात्राका लागि सवारी चालक तथा यात्रुहरूलाई सचेत बनाउने उद्देश्यका साथ पश्चिम क्षेत्रभरि नै ट्राफिक प्रहरीले विभिन्न अभियान नै सञ्चालनमा ल्याएको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय विविध कारणहरूले सवारी दुर्घटनाहरू बढिरहेका छन् भने त्यसबाट ठूलो मात्रामा जनधनको क्षति पनि भइरहेको छ।
यसको रोकथामका लागि ट्राफिक प्रहरीसँगै अन्य विभिन्न सरकारवाला निकायहरू समेत विविध नीति र कार्ययोजनाका साथ लागि परिरहेका छन्। यसै क्रममा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटोलले पनि आम जनतालाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरी सडकमा हुने दुर्घटना न्यूनीकरणका लागि प्रत्यक्ष आम जनताको पहुँच हुने स्थानमा गई जनतालाई सुसूचित गरिरहेको छ। सडक प्रयोगकर्ताहरूको सहज र सुरक्षित यात्राका लागि सवारी चालक तथा यात्रुहरूलाई सचेत बनाउने उद्देश्यका साथ पश्चिम क्षेत्रभरि नै ट्राफिक प्रहरीले विभिन्न अभियान नै सञ्चालनमा ल्याएको छ। सोही अभियान अन्तर्गत दुर्घटनाको प्रमुख कारण सवारी साधनको तीव्र गतिलाई नियन्त्रण गर्न, सवारी साधनको गति सीमित गरौँ, बाँचौँ र बचाउँ भन्ने नाराका साथ गति नियन्त्रणको अभियान सुरु गरेको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक अवदेव विष्टले बताउनु भयो। स्लो डाउन सेफ लाइफ भनेको सवारी साधनको गति चाहिँ घटाउने, त्यो सवारी साधनको गति नघटाउनाले तीव्र गतिको कारणले गर्दाखेरि मान्छेले समयमै ठाउँमा रोक्न सक्दैन, ठाउँमा तीव्र गतिको कारणले गर्दाखेरि समयमै उसले कहाँ के गर्ने भनेर निर्णय गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि धेरै मान्छेहरू ज्यान गएको छ, धेरै मान्छेहरू गम्भीर घाइते भएको छन्। त्यो कारणले गर्दाखेरि हामीले सबै चालकहरूलाई चाहिँ बिस्तारै तपाईँको सवारी साधन चलाउनुहोस्, एक्सिडेन्टबाट आफू पनि बच्नुहोस् अरूलाई पनि बचाउनुहोस्। त्यस्तै सडकमै पुगी सवारी साधन चलाइरहेका सवारी चालकहरूलाई रोकी ट्राफिक नियमका सम्बन्धमा सचेतनामूलक परामर्शका लागि चालकसँग 3 मिनट भन्ने अभियान पश्चिम क्षेत्रभरि नै सञ्चालन भइरहेको छ। चालक त्यहाँ बुढिरहेको चालकहरूलाई एकछिन रोकेर तपाईँहरूको 3 मिनट हामीलाई दिनुहोस् र तपाईँले यो यो कारणले गर्दाखेरि तपाईँको ध्यान जान सक्छ, तपाईँको कारणले गर्दा अरूको ध्यान जान सक्छ, त्यो हुनाले स्पिड कम गर्नुहोस्, ओभरटेक गर्दा यसो राम्रो तरिकाले गर्नुहोस्, सावधानीपूर्वक चलाउनुहोस्, ट्राफिक नियमको पालना गरेर चलाउनु। साथै सार्वजनिक सवारी साधनहरूले जथाभावी यात्रुहरूलाई चढाउँदा र ओह्राल्दा दुर्घटनामा वृद्धि भएकाले यस्ता सार्वजनिक सवारी साधनहरूलाई तोकिएको बस स्टपबाट मात्रै यात्रुहरू चढाउने र ओह्राल्ने परिपाटीको विकास गराउनका लागि ट्राफिक प्रहरीले अपरेसन ब्ल्याक एन्ड व्हाइट समेत सञ्चालन गरिरहेको छ। रोक्ने जहाँ पाए त्यहीँबाट मान्छे टिप्ने, जहाँ पाए त्यहीँ मान्छे झार्ने, ढोका खुल्लै राख्ने, मन परि गर्ने, यो सार्वजनिक भाडाका सवारी साधनहरूलाई हामीले उनीहरूको लाइसेन्स खिचेर अस्थायी चिप दिएर उनीहरूलाई 1 घन्टा हप्तामा एकचोटि 1 घन्टा प्रशिक्षण कक्षा लिएर पठाउने। सोही अभियान अन्तर्गत यही श्रावण 4 गते बुटवल उपमहानगरपालिका मैनाबगरमा नेपाल अटो मेकानिक्स ट्रेड युनियन र रोटरी क्लब अफ बुटवल डाउनटाउनले आयोजना गरेको सडक सुरक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रममा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक कृष्णहरि शर्मा समेतको टोलीले उपस्थित युनियनमा आबद्ध करिब 90 जना भन्दा बढी व्यवसायीहरूलाई प्रशिक्षण प्रदान गर्नुभयो। त्यस्तै श्रावण 6 गते बुटवलको नयाँ बस पार्क अगाडिको जेब्रा क्रसमा पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवल र दारी समूहको संयुक्त टोलीले जेब्रा क्रसबाट बाटो काट्न अभिप्रेरित र अभ्यास तथा सोबारेमा जानकारी गराएको थियो। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खा, स्याङ्जा, तनहुँ, पाल्पा, नवलप्रासी, कपिलवस्तु, कास्की लगायतका जिल्लाहरूले पनि ट्राफिक नियम सम्बन्धी 1 महिने जनचेतनामूलक कार्यक्रम अन्तर्गत चालक परिचालक 3 मिनट प्रशिक्षण कार्यक्रम, चालकले सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू, तीव्र गति, ओभरटेक, 3 जना सवार, सुरक्षित र सही जेब्रा क्रसिङ, मोबाइल फोन प्रयोग, हेलमेटको दुरुस्त प्रयोग, विद्यार्थी शिक्षक प्रशिक्षण कार्यक्रम, ट्राफिक स्वयंसेवक परिचालन साथै ट्राफिक व्यवस्थापन एवं सवारी साधन दुर्घटना न्यूनीकरण सम्बन्धमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। गत असार 25 गतेदेखि लागू भएको ट्राफिक अभियानले दुर्घटना न्यूनीकरणमा प्रत्यक्ष टेवा पुर्याउने कुरा बताउँदै सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरीको भन्दा सवारी चालकको भूमिका धेरै हुने र त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका आम सडक प्रयोगकर्ताहरूको हुने भएकाले सवारी दुर्घटना न्यूनीकरण जस्तो संवेदनशील विषयमा ट्राफिक प्रहरीले सुरु गरेको यो महान कार्यमा सहयोग गरिदिनु हुन प्रहरी नायब उपरीक्षक विष्टले आम नागरिकमा अनुरोध समेत गर्नुभएको छ। दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीको मात्र यसमा महत्त्वपूर्ण रोल हुँदैन, जति ट्राफिक प्रहरीको रोल हुन्छ त्योभन्दा 100 गुणा ड्राइभरको हुन्छ, त्यत्तिकै मात्रामा सर्वसाधारण जनताको पनि हुन्छ। त्यो हुनाले यसलाई संवेदनशील रूपमा लिएर तपाईँहरूले सवारी साधन चलाइदिनुहोस्, बाटोमा हिँडिदिनुहोस्, त्यस्ता किसिमका सवारी साधन चलाउने व्यक्तिहरूलाई सचेत गराइदिनुहोस् र ट्राफिक म्यानेजमेन्टसँग सम्बन्धित निकायहरूलाई घसघचाइदिनुहोस् भनेर पश्चिम क्षेत्रीय ट्राफिक प्रहरीकारले हार्दिक अनुरोध गर्दछ।
हवस्त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।